सुषमा कार्की सम्झौँ न, कसरी सम्झिनु छ सुषमा कार्की? कसरी सम्झिनु? एउटा त्यो मान्छे भनेको सुषमा कार्की भनेको मान्छे कस्तो भने हुन्छ नि, होला अब मान्छेले अब नेगेटिभ कमेन्टहरू उसलाई गरिरहेको हुन्छ, मान्छेहरूले के के भनिरहेको हुन्छ, घरि के भयो भन्छ, कन्ट्रोभर्सीमा हल्का कहिले कहीँ कहिले न केही फसिरहेको हुन्छ, तपाईँलाई थाहा छ नि कि फस्छ नि होइन, फस्छ नि। त्यो कुरा भन्दा पनि मेरो लागि चाहिँ उसले के गराएको छ भन्ने कुरा होला, उसको लागि त्यस्तो केही नहोला। तर म जुन टाइम चाहिँ म हुन्छ नि पहिले जमानामा मेरो 2000-3000 सब्सक्राइबर लिएर आएको थिएँ होइन, त्यतिखेर भ्युज जाने भनेको त्यही 1000 जान्थ्यो, 1000 धेरैमा 1000 जान्थ्यो, अनि 500-700-1000 जान्थ्यो भ्युज होइन। त्यतिखेर चाहिँ सुषमा कार्कीले चाहिँ आफ्नो फ्यानलाई चाहिँ एकदमै धेरै रेस्पेक्ट गर्ने क्या होइन, होला उसको कन्ट्रोभर्सी परे पनि उसलाई चाहिँ म तपाईँको फ्यान हो भनेर गए पछाडि उसले एकदम धेरै रेस्पेक्ट गर्ने क्या, त्यो रेस्पेक्ट मैले पाएँ कि होइन। होला फिल्ममा देखेको भन्दा त्यति साह्रो राम्री नहोला, तर जुन रेस्पेक्ट मलाई देखाएँ नि त्यो मलाई एकदम राम्रो लाग्यो, एकदम होइन। टक्क गाडीमा आएँ अनि मैले एउटा भ्लग बनाउँछु भने होइन, भ्लग बनाएँ सानो, यहाँ पूजा कस्तो लाग्यो भने राम्रो लाग्यो हजुर भन्नु, यस्तो राम्रोसँग मसँग बोल्यो, त्यही भिडियो हालेँ। उसको क्रेज पनि एकदम राम्रो थियो कि, उसको क्रेज राम्रो थियो, म त्यसैले त भ्युज गएँ नि, अरूभन्दा भ्युजमा उड्नु थाल्यो, सब्सक्राइबर प्लस भयो, त्यो पनि एउटा मेरो सुरुमा चाहिँ त्यो पनि मेरो लागि ठुलो कुरा हो क्या। सुषमा कार्कीले चाहिँ मलाई चाहिँ त्यो चान्स दियो, मैले एउटा भिडियो गर्नु पाएँ उसको क्रेजको कारणले, त मेरो माथि गयो अनि मैले पछि आफै गरेको, जोस् एउटा पाइला एउटा खुड्किला मैले हालिदियो क्या, हिँडिरहेको ठाउँमा कसरी जाम भइरहेको थियो मलाई, अनि जोस् एउटा खुड्किला मलाई हालिदियो, म त्यो खुड्किलाबाट उफ्रेर गएँ, सुषमा कार्कीले मलाई त्यो हालिदियो, त्यति चाहिँ छ है होइन, गरायो मलाई, मान्नै पर्छ, सम्झनै मान्नै पर्छ, सम्झनै पर्छ, सम्झनै परेको नि, उसको क्रेज राम्रो थियो त्यसैले नै भ्युज गयो।